नमस्कार दर्शेन्द्र कार्यक्रम चक्रमा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दछु म हिमाल बस्नेत सामाननीय राष्ट्रपति विद्यादेवी भण्डारीले नेपाल नागरिकता विधेयकलाई प्रतिनिधि सभामा फिर्ता पठाउनु भएको छ जुन प्रतिनिधि सभाबाट र राष्ट्रिय सभाबाट दुवै सदनबाट पारित गरेर राष्ट्रपति कहाँ पुर्याएको र राष्ट्रपतिले प्रमाणीकरण गर्नुपर्ने काम बाँकी थियो तर राष्ट्रपतिले विविध कारण देखाउँदै पुनः फर्काइदिनु भएको छ अब यो नेपाल नागरिकता विधेयक प्रतिनिधि सभाले के गर्छ यो विषयमा आज हामी विशेष कुराकानी गर्नेछौँ र नेकपा एमाले जुन नागरिकता विधेयकका सम्बन्धमा हिजो जुन किसिमको प्रावधान राखेर रा ल्यायो त्यसैलाई यो सरकारले हुबहु अगाडि बढाएको र पास गराएको भन्ने अहिलेको सत्ताधारी पार्टीहरूको यो मत छ भने नेकपा एमालेको जुन वैवाहिक अङ्गीकृतको आधारमा एउटा हदम्याद राख्नुपर्छ भन्ने नेकपा एमालेको अडान छ अब नेकपा एमाले के गर्छ यो विषयमा विशेष कुराकानी गर्नेछौँ र अहिले चुनाव नजिकै गर्दा सत्ताधारी दलहरू चुनावी तालमेलका लागि छलफलमा छन् प्रतिपक्षी नेकपा एमाले पनि साना दलहरू रापरपा रापरपा नेपाल लगायतका साना दलहरूसँग तालमेल गर्नको लागि छलफल अगाडि बढाइरहेको विषयहरू बाहिर आइरहेका छन् अब नेकपा एमाले एक्लै अगाडि बढ्ने भनिरहखेरि साना दलसँग स्थानीय तहको निर्वाचन पनि गठबन्धन गर्यो अहिले पनि त्यही किसिमले गठबन्धन गर्ने रणनीति नेकपा एमाले बुन्दैछ अब नेकपा एमालेको तयारी के छ चुनावको एमाले अगाडि कसरी बढ्छ यो विषयमा कुराकानी गर्छौँ र आज छलफल हुनुहुन्छ हामीसँग नेकपा एमालेका स्थायी कमिटी सदस्य तथा पूर्व मन्त्री लालबाबु पण्डित उहाँलाई कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु स्वागत कार्यक्रममा धन्यवाद आराम छु अब सीधा यो नेपाल नागरिकता विधेयक को संबंध बाद तो प्रश्न करना चाहूँ आज अब जन प्रतिनिधि सभा र रीय सभा दुवे सदन बात तो कराया पठाई जो नागरिकता विधेयक राष्ट्रपति फिर्ता पाइन भाई पठाई सके पी प्रश्न के उठे बाहर ये बेला या कांग्रेस माओवादी के या सत्ताधारी एमआलए राष्ट्रपति प्रयोग कर फिर्ता लाओ इसमें राजनीति राष्ट्रपतिलाई राजनीतिहरू लगायो युवाहरू छ यहाँको जवाब के छ पहिलो कुरा नेकपा एमाले सामान्य राष्ट्रपतिज्यू कहाँ जुन नागरिकता विधेयक प्रमाणीकरणको निम्ति पुगेको थियो त्यो विधेयक चाहिँ रोक्नुपर्छ भनेर सामान्य राष्ट्रपतिज्यू कहाँ कुनै पनि नेताले गएर भेटघाट गरेको वा फिर्ता गरिदिनुहोस् भनेर गएको स्थिति छैन त्यसकारणले नेकपा एमाले फिर्ता गर्न लगायो भन्ने कुरा चाहिँ सर्वथा यो मिथ्या झुटो आरोप हो एउटा कुरा अर्को कुरा के हो भने नेकपा एमाले त सरकार बन्दा सुरुमै नागरिकता विधेयक प्रस्तुत गरेका थियो नागरिकता विधेयक प्रस्तुत गर्दाखेरि व्यापक रूपमा छलफल भएर राज्य व्यवस्था तथा सुशासन समितिबाट संसदमा पुगेको थियो प्रतिनिधि सभामा पुगेको सभामुख सभा में प्रस्तुत कर दून भेन रोटि सरकार को निर्णय झंड डेढ़ वर्ष पी के आयो नागरिकता विधेयक फिर्ता लिने नेपाल तो निर्णय नहीं गलत थे अर्को अर्कोतर्फ नागरिकता विधेयक फिर्ता लिएर अर्को विधेयक संसदमा प्रस्तुत गर्नु हो प्रस्तुत गर्दाखेरि हामीले संशोधन प्रस्ताव पनि राख्यौँ धेरै संशोधन प्रस्ताव प्रस्ताव्यौँ नेकपा एमालेको एकतिसवटा संशोधन प्रस्ताव थियो त्यो पास र फेलको आधारमा बहुमतको आधारमा सरकारले निर्णय गरेर अगाडि बढाएकोकै आधारमा गरेको गरे निर्णय यदि भन्ने हो भने त राज्य व्यवस्था समितिले बहुमतको आधारमा गरेको निर्णय प्रतिनिधि सभामा किन छलफल हुनको निम्ति प्रस्तुत हुन दिएन तर अघिल्लो सरकारको पाला तपाईँले जुन किसिमको विधेयक ल्याउनु भएको थियो जुन किसिमको त्यो प्रावधान थिए त्यसलाई हुबहु जस्तो छ त्यस्तैलाई कुनै थप थपगट नगरिकन पास गराएको यो सरकारले भनेपछि एमाले जस्ताको तस्तै होइन यदि जस्ताको तस्तै हो भने फिर्ता किन लिए त्यो विधेयक फिर्ता किन लिया हो आफूले नै त्यही कुरा ल्याउने हो भने फिर्ता किन लिए त्यस कारण जस्ताको तस्तै होइन फरक छ र पहिला पनि बहुमतको आधारमा नै त्यो विधेयक राज्य व्यवस्था तथा सुशासन समितिबाट प्रतिनिधि सभामा पुगेको हो पछि त्यही कुरा बहुमतले पुगेको अब फेरि यस्तै प्रकृतिको विधेयक चाहिँ तपाईँहरूको पालामा पनि ल्याउनु भएको थियो तर राष्ट्रपतिले त्यति बेला पास गरिदिनु भयो कुनै सत्र नहे कुनै दायर नहेर पास उभो गरिदिइहाल्नुभयो तर अहिले चाहिँ राष्ट्रपतिले तेह्र चौध दिन अल्झाएर यसमा चाहिँ राजनीति गर्न खोज्नुभयो त्यसमा एमालेको हात छ भनेर भन्ने एउटा प्रश्नको अलि सिधा जवाफ आएन मैले सिधा भन्न चाहन्छु छिट्टो नागरिकता दिलाउनको निम्ति हामीले अध्यादेश पनि ल्यायौँ निर्देशन पनि जारी भएको थियो गृह मन्त्रालयबाट अहां uh -huh. निर्देशन पनी अदालतले रोकिए को uh -huh. अध्यादेश पनी अदालत बाट्टे ही रोकिए खारिज भाको uh -huh. यदि तेही अध्यादेश तेही कुरा लेउदा खारिज भ संविधान को व्याख्या करेने सर्वोच्च चाद अदालतले खारिज करेवनी त्यसैलाई जस्ताको तस्तै भनेर तपाईँहरूले ल्याएको विधेयक अदालतले खारिज गरिदियो होइन अहिले त्यही कुरा कसरी संवैधानिक हुन्छ तर तपाईँहरूले ल्याएको विधेयक चाहिँ जुन अदालतले खारेज गरिदियो भनेपछि तपाईँहरूले ल्याएको विधेयक पनि जुन एउटा चाहिँ सही रहेनछ भन्ने त भयो नि होइन हामीले छलफल गरेर निष्कर्षमा पुर्याउँ हिजो पनि छलफल गरेर रा राज्य व्यवस्था सुशासन समितिमा निष्कर्षमा पुर्याएको तर आफ्नो असहमति हुँदाखेरि अनि विधेयकै फिर्ता लिने अनि आफ्नो कुरा चाहिँ फेरि लादेर अनि लिएर आउँदा अनि त्यही कुरा प्रक्रिया गयो प्रक्रिया में हमें प्रश्न उठा थे अल छलफल करप छलफल को आवश्यकता थियो थी राज्य व्यवस्था सुशासन समिति ने जो बहुमत में लिया थो जन जो विषय में विवाद थियो फे छल को छलफल को निम्ती, को निम्ती जाना तो हम जान सकते थ तर डक्को विधेयक फिर्ता लिनु फिर्ता लिने, लिने कुरामा षड्यन्त्र थियो र अझै भन्नुहुन्छ भने अहिले सरकारमा त्यतिखेर त्यो विधेयक ठिक छ भन्नेहरू पदको लोभमा गठबन्धन टिकाउने लोभमा अहिले बाहिर बाहिर चाहिँ ठिक छैन तर हात उठाएर पास गर्ने बेलामा ठिक छ भन्ने तर तपाईँहरूको पार्टीका नेताहरू पनि जुन यो प्रतिनिधि सभाबाट पारित हुने बेलामा तपाईँहरूका धेरै सांसदहरू त्यहाँ हुनुहुन्न थियो धेरै अब त्यहाँ हुनुहुन्न थियो त्यस हिसाबले पनि एमाले प्रतिनिधि सभाबाट पारित गर्ने बेलामा मौन समर्थ जनायो तर बाहिर गएपछि कुर्लिन थाले भन्छन् सबैभन्दा बढी नेकपा एमालेकै मान्य सदस्यहरू म मा सहित संशोधन प्रस्ताव एकतिसवटा राखेका थियो हाम्रो मात्रै एकतिसवटा संशोधन प्रस्ताव थियो त्यो पास गर्ने धेरै बाहिर हुनुहुन्थ्यो धेरै बाहिर थिएनौ थिएनौ हामी त्यही थियौँ धेरै पटक त प्रश्न पनि उठायौँ र त्यसपछि प्रस्ताव भएपछि प्रस्ताव फेल र पासको आउँछ प्रणाली फेल र पासको प्रणालीबाट हाम्रो कुरा नसुनिकन सिधै जवाब नदिकन अनि पास र फेल गरिकन चाहिँ यो विधेयक अगाडि बढेको अगाडि बढेको सन्दर्भमा प्रणालीको हिसाबले हाम्रो आपत्ति होइन तर व्यापक रूपमा छलफल भएन अलग कुरा हो जसरी प्रतिनिधि सभाबाट राष्ट्रिय सभाबाट पारित भएर संवैधानिक प्रक्रिया अनुरूप नै सामान्य राष्ट्रपतिज्यू कहाँ गएको हो सामान्य राष्ट्रपतिज्यूको पनि संवैधानिक रूपमा जे अधिकार छ होइन त्यही अधिकारपतिले जुन अधिकार धारामा टेकेर काम गर्नु त्यसमा त प्रश्न रहेन तर काङ्ग्रेसको आरोप के छ भने राष्ट्रपतिको विवेकले भन्दा एमालेको दबावले प्रभावले गर्दा यो निर्णय भयो भन्ने काङ्ग्रेसको आरोप छ सामान्य राष्ट्रपतिज्यू राष्ट्रको संविधानको संरक्षक पनि हो नि हो अन्य राष्ट्रपतिज्यू एमालेको राष्ट्रपति हो त्यस्तो देखियो भनेर काङ्ग्रेसको आरोप हो त्यस्तो हो भने सभामुख कसको माओवादीको या तपाईँहरूले आरोप पनि लाउनु पऱ्यो कुनै समयमा हो माओवादी पार्टीको काम गऱ्यो पार्टीको कार्यकर्ता जस्तो हुनुभयो हा, सभामुख हामीले के भन्यौँ भने का काम, प्रति, काम, प्रति, हो। काम प्रति हामीले भन्यौँ काम ठिक भएन भनेर भन्यौ काम राष्ट्रपति सम्मानित संस्था भएकोले गर्दा राष्ट्रपतिले फि फे, फिर्ता पठाउनु भएको छ त्यसमाथि उहाँलाई चित्त नबुझ्ने कुरा कसैलाई चित्त बुझ्ने कुरा कसैलाई नबुझ्ने कुरा हुनुलाई मैले स्वाभाविक मान्छु तर एमाले फिर्ता गरायो सामान्य राष्ट्रपति जो एमालेको राष्ट्रपति हुँ भन्ने कुरा सरासर गलत हो र यो गलत आरोप लगाउन पाइँदैन लगाउन उचित होइन अब के हुन्छ अब यो फेरि प्रतिनिधि सभामा फिर्ता आयो अब एमालेको त भूमिका यसपाल चाहिँ विपक्षमा उभिने हो अवस्था के हुन्छ फेरि पनि अब राष्ट्रपति कहाँ गयो भने त लाल मोहर लाउनुको विकल्प छैन फेरि के हुन्छ अवस्था अब संवैधानिक प्रक्रिया अनुसार प्रतिनिधि सभाको नियमावली अनुसार हामी आएका प्रस्तावहरूमाथि छलफल गर्छौँ मत विमत राख्छौँ र रा प्रक्रिया अनुसार अगाडि बढ्ने कुरामा हाम्रो आपत्ति हुँदैन असहमति हुनु सक्छ तर हामी आपत्तिको तरिका फरक हुन्छ अब यहाँ एउटा तपाईँलाई गर्नुपर्ने प्रश्न के छ भने धेरै मधेसवादी पार्टीहरू र मधेस केन्द्रित नेताहरूले चाहिँ यो विषय ठिक छ किनकि कुनै हदम्यात राख्नु हुँदैन हदम्याह नराखेर जुन ढङ्गले पास गर्नको लागि अगाडि बढ्यो यसै चाहिँ मधेसी जनताको लागि निकै ठुलो चाहिँ यसले राहत दिन्छ भन्ने उहाँहरूको अभिव्यक्ति पनि थियो कतिपय नेताले त नेता निकै ने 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 राष्ट्र यो चाहिँ पारित गरेर राष्ट्रवादी काम भयो पारित नगरेको भएपछि राष्ट्रघादी काम हुन्थ्यो भनेर भन्नुहुन्थ्यो तपाईँलाई के लाग्छ तपाईँ पनि एउटा मधेसको नेतृत्व गर्ने नेता हुनुहुन्छ नेकपा एमालेको यसले के असर पार्छ मधेसमा नागरिकता समस्या देशभरि नै छ तुलनात्मक रूपमा कहीँ अलि बढी कहीँ कम होला है अलि बढी भारततिरबाट विवाह गरेर आउने छ तर यसको मतलब चिनतिरबाट विवाह गर्नेहरू छैनन् भन्ने चाहिँ होइन चिनबाट विवाह गर्नेहरू पनि छन् युरोपतिरबाट पनि छन् विभिन्न देशबाट आएका छन् त्यस कारणले यो राष्ट्रिय समस्या हो समाधान पनि राष्ट्रिय रूपले नै गर्नुपर्छ र कतिपय क्षेत्रीयतावादी मात्र सोच राख्ने राष्ट्रिय सोच नराख्नेको विचारप्रति जस्ताको तस्तै समर्थन गर्न सकिँदैन यो सिक्किमीकरण या फिजीकरण बनाउने बाटो सरकारले रोज्यो भनेर तपाईँका पार्टीका नेताहरूले खुलेआम रूपमा आलोचना गर्नु भएको छ अब के यो यो विधेयकमा कुनै पनि एउटा वैवाहिकको हिसाबमा अङ्गिकितको हिसाबमा कुनै हतम्या नराख्दाखेरि फिजीकरण या सिक्किमिकरण हुने त्यो बाटो पनि जान सक्छ र हामीले नागरिकता नेपालको जनसङ्ख्या बढाउनलाई होइन ना। नेपालीलाई नागरिकता दिन प्रमाणको रूपमा हो जनसङ्ख्या बढाउनको निम्ति होइन कति पहिले चाहिँ जनसङ्ख्या बढाएर भोटर बढ्छ भन्ने हिसाबले बोल्ने गर्छन् त्यसरी बोलिरहेछन् एउटा धारले एउटा धारले त्यसरी पनि बोल्छन् पहिलो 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 नभनेर आफ्नो स्वार्थलाई बनाए छलफलको क्रममा कतिपय कतिपयचोटि आएको छ कतिपय नेताहरूले बोले कि कोही एकजना नेपालको भूमिभित्र एक घन्टाको निम्ति पनि आउँछ भने त्यसलाई पनि वञ्चायतको नागरिकता दिनुपर्छ भन्ने छ त्यसलाई अनिवार्य नागरिकता दिनुपर्छ भने तुरुन्तका तुरुन्त नागरिकता दिनुपर्छ भन्ने संसारमा कहाँ हुन्छ यो त लामो विषयको एउटा मुद्दा पनि बनेको थियो निकै लामो समय भयो यो विवाद मुद्दा पनि बन्यो यसलाई चुनावी एजेन्डा पनि बनाइए कतिपय सन्दर्भमा यी धेरै बहसका विषय पनि बने अनि मधेसवादी या मधेसमा राजनीति गर्ने या मधेसको प्रतिनिधित्व गर्ने नेताहरूले चाहिँ यो विषयमा किन यसको कुनै हद राख्नु हुँदैन भन्ने सवालमा वकालत गर्नुहुन्छ के कारण त्यसैको कारणभित्र रहेछ अब कहाँबाट को कोबाट कहा को को, को, को प्रभावित हुनुहुन्छ त्यो उहाँहरूले बुझ्ने कुरा हो तर मेरो कुरा के हो भने नेपाल र नेपाली र रा नेपाल राष्ट्रको निम्ति मात्र उहाँहरूले काम गर्नुपर्छ भन्ने लाग्छ अरूको प्रभाव र दबावमा पर्नु हुँदैन तपाईँ पनि मधेसकै राजनीति गर्ने मधेसबाटै पर्ने गर्नुहुन्छ नि विशेष गरी तपाईँले होइन अब अन्य मधेस केही क्षेत्र क्षेत्रवटा क्षेत्रमा राजनीति गर्ने पार्टीहरू पनि हुनुहुन्छ नेताहरू पनि हुनुहुन्छ तपाईँको बुझाइ र उहाँहरूको बुझाइमा के छेत्र छेत्र फरक भयो किनकि तपाईँले राम्रो मधेसको जनताको त जनता भावना जनता जनता बुझ्नु भएको छ मधेसका जनताको भावना उहाँहरूले नि बुझ्नु बुझ्नुभएको होला तपाईँले बुझ्ने जनताको भावना र उहाँहरूले बुझ्ने जनताको भावना फरक हो बेलाअनुसार फरक हो किन बेला अनुसार फरक हो तपाईँको राष्ट्रवादी उहाँहरूको राष्ट्रघाती हो भन्ने आधार के हो कहिले काहीँ देख्नुहुन्छ नि उहाँहरूले आन्दोलन सुरुवात गर्नु भएको छ नि इतिहासमा धोती र टोपीको लडाइँ सुरु गर्नु भएको छ मधेसी पहाडीको सुरु गर्नु भएको छ गर्नु भएको छ कि छैन गरिनु भएको छ अनि चाहिँ नाकाबन्दीको बेलामा के गर्नु भएको छ त्यो पनि देख्नु भएको छ कि छैन पारिपट्टि बसेर वहाँ ढुङ्गा हान्नुभयो भने उहाँहरूलाई आरोप अहिले पनि लागि गरिरहेको छ आरोप पनि सत्य कुरा त हो नि सत्य कुरा हो तर उहाँहरूमा पनि सुधार आएको छ ए अहिले चाहिँ सुधार आएको छ एक समयमा सिँगै देशलाई नेपाल स्वीकार्नुहुन्थेन अहिले सिँगै देशलाई नेपाल स्विकार्नुहुन्छ ए मधेसको राजनीति गर्ने कुनै कुनै नेताहरू कि पार्टी नै त्यस्तो गर्थ्यो पहिला मधेसलाई चाहिँ नेपाल त्यस्तै त्यस्तै किसिमका नेताहरू त्यही पार्टीमा को अलगै पार्टी बनाएपछि त्यो पार्टीको सोच पनि त त्यही अनुसार थियो नि त त्यस कारणले अहिले अलिकति सकारात्मक भावना आएको छ बेला बेलामा धमधमी दंग आउँछन् अनि बेला बेलामा पुरानो धमधमीहरूलाई चाहिँ अलिअलि चाहिँ ठाउँ न खोज्छ त्यतिमा अब काङ्ग्रेस पनि मुसियो अहिले नेकपा माओवादी पार्टी हिजो कुनै हदम्याद राख्नुपर्छ भन्ने सवालमा पार्टी त्यति बेला त्यसमा सहमति थियो नेकपा यस पार्टी तर अहिले नेकपा यस नेकपा माओवादी पार्टी, पार्टी काङ्ग्रेस सबैले कुनै हदम्यात नराखेको नै विधेयकहरू ल्याए भने पछाडि उहाँहरूले आफ्नो विवेक प्रयोग गर्नुभयो कि उहाँहरू पनि काहीँबाट परिचालित या कसैको निर्देशनमा यो निर्णय गर्नुभयो राज्य व्यवस्था समितिमा सबभन्दा चर्को कुरा राख्ने को हुनुहुन्थ्यो त्यहाँ सभापति नै हुँदाखेरि त को अहिले मन्त्री शशिजी हुनुहुन्छ हो पुष्प कमल दाहालको नेतृत्वमा नै उहाँहरू अहिले पनि हुनुहुन्छ हिजो पनि हुनुहुन्थ्यो है त्यहाँ प्रस्ताव तपाईँले हेर्नुहोस् उहाँहरू पन्ध्र वर्षदेखि मुनि त घट्नै तयार हुनुहुन्थेन <laughs> सात वर्षमा सहमति हो अहिले सत्ता गठबन्धनमा पुगेपछि सरकारमा पुगेपछि शशिजीको बोल्ती बन्द भइगयो सभापति हुनुहुन्थ्यो चर्को कुरा गर्नुहुन्थ्यो त्यतिखेर के रे काम गरिसक्यो गठबन्धनमा पुगेपछि प्रचण्डजीको बोल्ती बन्द भइसक्यो बन्द भयो नि त के काम गरेछ यहाँनिर सरकारमा पुगेपछि सत्तामा पुगे पछाडि आफ्नो एजेन्डा आफ्नो अडान छोडेर एउटै कुराले काम गर्नु केले गर्यो भित्र डरले काम गरेछ एउटा ए अनि फकाउन जाँदाखेरि फकिया छैन भन्ने एउटा कुरा कसको रहेछ डर चाहिँ एमसिसी पास गर्दाखेरि यदि एमसिसी पास नगरेको भए हेक पुर्याइदिन्थे मलाई सुन्नुभएको छ हो सुन्यो मजबुरीमा पास गर्नु पर्यो भन्ने त सुन्नु भएको छ त्यो एमालेको कुनै नेताले बोले हो अनि यसो सानो कुरामा विधि पनि नपुर्याइकन बोलाउँदा त भारत पनि कुदेर गएर जाने को र चर्का कुरा गरेर आउने अनि सबै कुराहरूले थाहा पाएपछि अपमानित भएर पो आइयो भन्ने त्यो तपाईँले भने एकदम महत्त्वपूर्ण कुरा ल्याउनुभयो प्रचण्डको भारत भ्रमण आर्जु राणाको भारत भ्रमण उहाँहरूको त्यो भ्रमणले पनि यो नारी विधेयक पास गर्नको लागि भूमिका खेल्यो काहीँ न काहीँ त्यो भ्रमणको उद्देश्य के थियो त नेपाली जनताले थाहा पाए के थियो के थियो भनिदिनुहोस् न फक्काउन जानुभएको भविष्यमा अहिलेको गठबन्धनलाई बलियो बनाउनको निम्ति मद्दत गर भनेर ए भविष्यको चुनावलाई मद्दत गर भन्नेको लागि जानुभएको अनि आज राणा त उपचारको लागि प्रचण्ड चाहिँ भाजपाको निमन्त्रणा स्वीकार गरेर भेटघाटको लागि जानुभएको छ भन्ने उहाँहरूको त्यो छ नि त प्रष्टिकरण त अनि बाहिर देखाउने र भित्र गर्ने काम त फरक फरक हुन्छ नि त नेपालको राजनीतिमा होइन नेपालको राजनीतिमा होइन अहिले नै भन्ने हो भने एक समयमा सुन्नु भयो होला भारतसँग लडाइँ नलडिकन नेपालको मुक्ति सम्भव छैन भनेर ट्रेन्स खन्ने को सिमानामा ट्रेन्स खन्ने हो नि त अलिअलि सम्झना होला नि आफूले खनेको ट्रेन्स त अझै पनि कतै कतै बाँकी खने खनेका ठाउँहरू होला नि त्यो के हो भने उग्रताभित्र धेरै उग्र भयो भने लम्पसारमा परिणत भइन्छ हिजो त्यसरी उग्रता प्रदर्शन भयो आज लम्पसारमा ए हिजो उग्रता उग्रताले गर्दाखेरि त्यो उग्रता बढी उग्रता भयो अहिले लम्पसार नपरेदेखि नसल्ने भयो अवस्था व्यवहारले त्यही देखाएको छ व्यवहारले त्यही देखाएको छ त्यो त्यसका जस्तो तपाईँको प्रचण्ड र आज राणाको भारत भ्रमण पछाडिका चाहिँ नेपालमा देखिएका जुन राजनीतिक घटनाक्रमहरू के के भए त एउटा त नारी विधेयकमा तपाईँले भनिहाल्नुभयो यहाँ भयो अरू के के प्रभाव पाऱ्यो गठबन्धन सरकार अरू अब त्यतिखेर त अरू गठबन्धनको देख्नुहुन्छ नि कतिपय निर्णयहरू मजबुरीमा नभए गठबन्धन टुट्छ गठबन्धनकै निम्ति सब कुरा गर्न तयार हुन्छ गठबन्धनको निम्ति विचार त्याग्न तयार हुनुभयो गठबन्धनको निम्ति व्यवहार त्याग्न तयार हुनुभयो र के भन्नुहुन्छ बाँचुजेल गठबन्धन विश्वस्त भनिदिनुहुन्छ उहाँहरू अब हो म एकचोटि सम्झिन्छु कि म कख पढ्दाखेरि मेरो घरदेखि तिन किलोमिटर पर त्यतिखेर पढ्ने स्कुल थियो प्रावि फाँट थियो फाँट भएकोले गर्दा अब सानोमा अलिअलि डर पनि लाग्थ्यो अनि एक्लै डर पनि लाग्छ बिचमा एउटा खोला पनि थियो भनेपछि मेरो गार्जियनले के सुनाए सिकाए भने दुई लाइनको चाहिँ हनुमान चालिसा पढ्न सिकाए जुन बेला डर लाग्छ हनुमान चालिसा पढ्नु भनेर भने गठबन्धनकाहरू अहिले डराले थुरथुर कामेर आफ्नो जीवन त बिस वर्षभन्दा बढी त छैन होला राजनीतिक क्यारियर त्यस कारण जिन्दगीभरिको निम्ति त्यही हनुमान चालिसा पढेर हनुमान चालिसा शक्ति आर्जनको निम्ति अहिले गठबन्धनको हनुमान चालिसा पढेर अनि हिँडिरहेको एउटा स्थिति भएकोले गर्दाखेरि mm -hmm. अब शक्ति कहाँ कहाँबाट प्राप्त हुन्छ गठबन्धन त हो तर गठबन्धनले मात्र पुगेन आन्तरिक शक्तिले मात्र पुगेन त्यसका बाह्य शक्ति पनि खोजेर हिँडिराख्नु भएको त्यसो भए यो सरकार अहिलेको यो पाँच दलीय गठबन्धन सम्भवतः उहाँहरू सातवटा या आठवटै दल चाहिँ एकता हुने या गठबन्धन गर्ने कुरा गरिरहनु भएको छ यो सरकार यो गठबन्धन भनेको नेपालको पार्टीहरूको मात्रै सो विवेकबाट चलेको छैन त्यसो भए तपाईँको बुझाइ अनि आफ्नै हिसाबले चलेको भए त अनि ग्रुप मिलाएर अनि विदेशी भेट्न जानु पर्थ्यो र ग्रुप मिलाएर त्यहाँबाट शक्ति प्राप्त भयो प्राप्त गर्नको निम्ति जानुभएको प्राप्त भयो कि भएन त्यो त उहाँहरूले थाहा पाउनु भयो शक्ति प्राप्त भएर त उहाँहरू गठबन्धनलाई अझ मजबुत बनाउनु भयो नि त जिन्दगीभरिको लागि भन्दै गर्नुहुन्छ नि विचार जिन्दगीभरिको लागि त्याग्नु भएको गठबन्धन गठबन्धनको पनि कुनै विचार हुन्छ अहिले कानुनले पनि के भन्छ भने ज सबभन्दा ठुलो दल जुन हुन्छ त्यसको ह्विप लाग्छ सबभन्दा ठुलो दल त काङ्ग्रेस हुन्छ अब काङ्ग्रेसको ह्विप कामरेड प्रचण्डलाई लाग्छ कामरेड हाम्रो माधव कुमार नेपाललाई लाग्छ अनि अर्का जङ्गी कामरेड पनि हुनुहुन्छ मोहन विक्रम सिंह एक मात्र देशको क्रान्तिकारी नेता उहाँलाई पनि लाग्छ अनि मधेसको उर्वर भूमिबाट के के गरेर नेता भनेका उपेन्द्र यादवजीलाई पनि त काङ्ग्रेसकै चाहिँ निर्देशन लाग्छ नि त भनेपछि यी पार्टीहरू साना पार्टीहरू काङ्ग्रेसको निर्देशनमा अगाडि बढ्ने भए अब आ यो ठाउँमा बिस्तारै पुग्ने छन् अहिले त गठबन्धन हो अब त्यो विचारको चोला पनि फालियो सङ्गठन पनि फालियो र दिन आउँदैछ पहिला पनि विगतमा थुप्रैले कि एमाले प्रवेश गरेका थिए कि काङ्ग्रेस प्रवेश गरेका छन् काङ्ग्रेस प्रवेशको मौका ढुकिरहेको मात्रै हो अहिले प्रवेश गर्दा हतार हुन्छ भने मात्रै एउटा चाहिँ यो मैले नायरता विधेयक एउटा अन्तिम प्रश्न गरेँ यहाँ अब यो नेपालको नेपाल, नेपाल नायरता विधेयक पारित भयो भने फेरि पनि पर्ने समयमा आयो पारित भएर चाहिँ गयो राष्ट्रपतिले प्रमाणीकरण गर्नुभयो भने त्यसले पार्ने नेपालका दुर्गामी प्रभावहरू के के हुन सक्छन् हामीले त्यसमा अहिले दुईवटा कुराहरू मूल रूपमा हेरिरहेका छौँ एउटा के हो भने कि भारतसँग हाम्रो खुला सिमाना भएकोले गर्दा समान व्यवस्था गर्न खोजेको हो है भारतमा सात वर्षपछि छ त्यस कारण नेपालमा पनि सात वर्ष राखौँ भने एउटा समान हो अर्को कुरा नेपालको चेली विदेशीसँग विवाह भयो विदेशमा गएर बसिन् भने उनीले आफूले त नेपालमा चाहुञ्जेल नागरिक बन्न सक्छन् तर उनको सन्तानले चाहिँ नेपालको नागरिकता पाउने प्रावधान थिएन थिएन अब पछिल्लो अवधिमा यदि विदेश गइनन् र नेपालमै सन्तान जन्म्यो भने नेपालमा बने, नेपाल बने जन्मेको सन्तानलाईसम्म स्वीकार्ने कि भनेर त्यो तहसम्म थियो तर अहिलेको यो विधेयकले संसारको कुनै कुनामा नेपाली चेलीले विदेशीसँग विवाह गरेमा र नेपाली चेलीले आफ्नो नागरिकता नेपालकै राखेमा उसको सन्तानले पनि नेपाली नागरिकता पाउने बाटो खोलेको छ अब यसमा हेर्दा चाहिँ यसमा हेर्दा म सिधै उदाहरण दिन्छु सुजाता कोइराला उहाँले त नेपालको नागरिकता राख्नु भएको छ विदेशीसँग विभाव छोरा छोरीले चाहिँ एनआरएनको जुन नागरिकता हो अनुसार पहिला परिचय पत्र हो त्यही अनुसार लिनुभयो श्रीमानले पनि नागरिकता पाउनु भएन उहाँ त नेपालको संसदमा हुनुहुन्छ उप प्रधानमन्त्रीसम्म हुनुभयो हो अब अहिलेको प्रावधानले त्यस्ता चेलीले कहीँ पनि जन्माएको सन्तानले नेपालको नागरिकता पाउने बाटो खोलेको हुनाले गर्दा अब नेपालमा यस्तो पनि केही छ केही क्षेत्रमा कि केही विदेशीहरू नेपालमा आउने mm -hmm. नेपालमै विवाह गर्ने यहीँ घरजम गराइदिने र बच्चा बुच्ची यहीँ छोडिदिने परिवार पनि नेपाली बच्चाबुच्ची पनि नेपाली विदेशमा जाँदा उता अर्को बिहा गरेछ उताको पनि श्रीमती ऊ त्यो देशको छँदैछ चा। र त्यसपछि उसका सन्तान उता छँदैछन् चा। त्यसले गर्दा ऊ घुम्न आयो ससुरालीमा आफ्नो सन्तान परिवारसँग आफ्नो देश गयो आफ्नो परिवार र सन्तानसँग

मधेसकै प्रतिनिधित्व गरेर आइन् कसरी आइन् सबलाई थाहा छ तर बोल्ने बेलामा त नेपालको नाम पनि फेर्नुपर्छ नेपालको नाम पनि राख्न दिनु हुँदैन प्रस्ताव ल्याएको uh -huh. uh -huh. हो नि लिखित रूपमा चुच्चे नक्सा पास गर्नु हुँदैन भन्ने ल्याएकै हो नि त हो एकदम तपाईँहरूले मिडियाकर्मीलाई थाहा छ uh -huh. पछिल्लो अवधिमा नेपालका पूर्व प्रधानमन्त्रीले आफ्नो इन्टरभ्यू दिँदा नेपालको चुचे नक्सा चाहिँ पछाडि भएकोले गर्दा कपडाले छोपेर इन्टरभ्यू दिएको हेर्नु भएको छ इन्टरभ्यूमा बोल्दाखेरि के भन्नुभएको छ भने त्यो चुचे नक्सा पास त गरियो पारे पास गर्नु थियो किन भन्दाखेरि त्यसो भनेको नभए पूर्व प्रधानमन्त्री पटक पटकको इन्टरभ्यू हेर्नुहोस् बाबुरामजीको इन्टरभ्यू हेर्नु नै त्यसबाट थाहा हुन्छ नि अहिलेको प्रधानमन्त्री गठबन्धनको प्रधानमन्त्री शेरबहादुर देवबाजीले भारत भ्रमण गर्दा हाम्रो दूतावासबाट किन चुच्यो नक्सा हटाइयो पुरानो नक्सा किन राख्यो कला खुसी पार्नको निम्ति के नेताहरू डराउँछन् कि उनीहरू विदेशीसँग डराउँछन् त्यसै झुक्छन् आश नभएको भए साथ नखोजेको भए कि के आशा अनि नेपालप्रति यो अपराध नगरेको भए मनमा पवित्र भावना भएको भए अनि किन त्यो नक्सा चाहिँ छोप्नु पर्थ्यो र किन एम्बेसीबाट एम्बेसी भनेको एम्बेसी त नेपालको हो तपाईँहरू पनि फेरि त्यति बेला किताबमा त्यो बुकहरूमा किताबमा चाहिँ पाठ्यक्रममा तपाईँहरूले राख्न दिनुभएन एमालेको तत्कालीन सरकारका प्रधानमन्त्री दिनुभएन भन्ने आरोप तपाईँहरू नै त खेप्नुभयो नि त्यो आरोप फरक कुरा हो हामीले एउटा कुरा त्रिदेशीय बिन्दु जुन हो नि हो कौती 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 त्यो त्रिदेशीय बिन्दु कायम गरिसकेपछि अनि त्यसको एक्चुअल कति पनि कति दूर कति स्क्वायर किलोमिटर त्यो आएकोले गर्दाखेरि तत्कालीन रूपमा त्यो विवादमा नफँसौँ भन्नेको हो मात्रै हो त्यो तर हाम्रो पुरानो मान्यता अनुरूप अहिले त नयाँ सर्वे त हामी गरेका छैनौँ पुरानो जुन सर्वे छ त्यसैबाट त्रि त्रिदेशीय बिन्दु कायम गरेर जानु बाहेकको विकल्प छ अब अर्को विषय चाहिँ अब नेकपाइमालले के गर्छ भन्ने कुरा गर्नु थोरै अलिकति सजिलो कुरा गरे यसको चाहिँ जवाब मागेँ नायरता विधेयक अहिले त प्रतिनिधिसभा फेरि आयो यो भोलि के होला यसको भोलिको भविष्य के होला संसदले के गर्ला यसको बारेमा छलफल अगाडि बढ्दै जाला एमाले भोलि पासै भयो भने के गर्छ या एमालेको भूमिका अब के हुन्छ एमआलएको संसदीय प्रक्रियामा भाग लिन्छ मैले अघि पनि भने विरोध गर्छ या के गर्छ होइन मत विमत त आफ्नो हुनसक्छ नि पार्टीभित्रका नेताहरू एकमत हुन सक्नु विषयमा होइन हाम्रो पार्टीमा त कहाँ विवाद छ र का छैन छैन है अब प्रस्तुति आफ्नो आफ्नो होला प्रस्तुति त आफ्नो आफ्नो भइहाल्छ हो त्यो हो र हामीले थुप्रै हाम्रा असहमतिको बिच पारित भएका विधेयकहरू पनि हुन्छ हामीले मान्दैनौँ भने हो र हामीले त विगतमा पनि भन्यौँ विगतमा पनि जुन सडचालिस सालको संविधान जारी हुँदा फेरि सत्ताइस बुद्ध फरक मत राखेर हामी गयौँ तर संविधान त मानेर गयो हाम्रो मत फरक हुन सक्छ तर पारित भएको कुरा चाहिँ लागू गरेर जाने अब कुराकानी अलिकति यो तपाईँहरूको चुनावको सवालमा अलिकति केही के प्रश्नहरू छन् मेरा अब यो पाँच दल त अहिले एकमत भइहाले चुनावमा सँगै जानुपर्छ एमालेलाई चाहिँ अब पाखा लगाइदिनुपर्छ पहिलो पार्टी काङ्ग्रेस बन्ने हो दोस्रो माओवादी बन्ने हो एमालेको स्थान अहिले छैन तत्काल उहाँहरूको जुन किसिमको विश्लेषणमा एमाले के गर्छ अब पाँच दलको घेरा घेराबु पर्यो तपाईँहरू उम्किने बाटो कुन आ, हो अब एउटा हाम्रो गाउँ घरमा उखान छ के मनको लड्डु घिउ बराबर भन्छ मनको लड्डु उहाँहरूले पनि स्थानीय चुनावमा त भन्नुभएको थियो नि टचले बाल्ने बनाइदिन्छु हो नाश हामी चाहिँ अहिले पनि भन्दैछौँ एक्लै एक्लै राजनीतिक पार्टीहरू आउनुहोस् त क्विन्टलको हुन्छ र ढक्को हुन्छ आउनु न त्यसै कारणले गर्दाखेरि चुनावको एउटा परिणामले देखिसक्यो अर्को परिणाम एमाले नै एउटा यस्तो शक्ति हो नेपालमा जो जनतामा जरा गाडेको छ गरेको काम जरा त काङ्ग्रेसले पनि तपाईँहरूभन्दा अझ गहिरा गाडी सक्यो होला माओवादीले पनि लामै समय भयो जरा गाड्न थालेको उनीहरूका जरा त्यति कमजोर छैनन् मजबुतै भइसके होइन र अब भर्खर जन्मिएका पार्टी भनेको नेकपा यस लगायतका केही साना पार्टीहरू होला तर यी पार्टी पनि जरा राम्रैसँग बढिएर तपाईँहरूसँग भिन्न र प्रतिस्पर्धा गर्नको लागि त उनीहरू पनि सक्षम छन् बहुदलीय प्रतिस्पर्धामा राजनीतिक पार्टी पार्टीको बिचको प्रतिस्पर्धा हुन्छ राजनीतिक पार्टीले अँगालेका विचार विचारको बिचमा प्रतिस्पर्धा हुन्छ अहिले उहाँ कुन विचारसँग प्रतिस्पर्धा गर्दै हुनुहुन्छ कुन पार्टीसँग प्रतिस्पर्धा लोकतान्त्रिक उहाँहरूको अबको चाहिँ यो गठबन्धन भनेको वाम लोकतान्त्रिक त्यो भनेको संविधान र लोकतन्त्रको रक्षाको निम्ति भए नेपालमा काङ्ग्रेस नहुने हो भने नेपालमा संविधान हुँदैन जनता हुँदैन नेपालमा प्रचण्ड कमरेड या माधव कुमार नेपाल यदि नहुने हो भने नेपालमा जनता हुँदैन नेपाल रहँदैन लोकतन्त्र रह र माधव नेपालको पार्टी उनीहरू नभए नि फरक पर्दैन मैले यो पनि भनेको हो कि लोकतान्त्रिक भनेको प्रक्रिया हो कहिले त्यो प्रक्रियामा प्रश्न उठ्छ कहिले धेरै प्रश्न उठ्ला कहिले कम प्रश्न उठला तर यो निरन्तर प्रक्रिया हो बहुदलीय प्रतिस्पर्धा भनेको एउटा प्रक्रिया हो, प्रक्रिया हो। त्यसकारण इतिहासमा जो जनताको बिचमा बलियो भएर जान्छ ऊ स्थापित हुँदै जान्छ कमजोर हुँदै जान्छ विस्थापित हुँदै जान्छ र कहिलेकाहीँ इतिहासको पानामा मात्र लेखिने हुन्छ तपाईँहरू फेरि यो अहिलेको चाहिँ वाम लोकतान्त्रिक गठबन्धनको चर्कै विरोध गर्नुहुन्छ खुलेरै विरोध गर्नुहुन्छ यो चाहिँ अप्राकृतिक भयो भनेर फेरि तपाईँका पार्टीका नेताहरू बालकोटमा हिजो अस्ति भर्खर मात्रै तपाईँको पार्टीका अध्यक्ष र कम के अरे राजेन्द्र लिङ्गदेल राप्रपाका अध्यक्ष अध्यक्षबिच कुराकानी भएका अरे यो पनि विशेष गरी तालमेलकै लागि यो चुनावको तालमेलको लागि तपाईँहरूको चाहिँ कहाँ मिल्यो विचार हामीले एउटा कुरा भन्ने छौँ कि हामी तालमेल कसैसँग गर्दैनौँ भन्ने छैनौँ है तर हामीले चाहिँ अहिले

हामीले प्रष्ट कुरा के भन्यौँ भने भने अहिले हामी गठबन्धन बनाउँदैनौँ कहीँ आवश्यकता छ भने तालमेल हुन सक्छ त्यो स्थानीय लेभलमा हुन्छ अर्को कुरा हामीले के भन्यौँ भने कि विगतमा पनि गऱ्यौँ एमालेको सदस्य नभइकन पनि त सूर्य चिन्ह लिएर हृदय त्रिपाठी लगाए सूर्य चिन्हमा उठ्नु भयो नि त जित्नु भयो नि त आधीभन्दा बढी चाहिँ एमाले पार्टी नै प्रवेश गरिसक्नु भयो गरिसक्नुभयो हृदयजीहरू अलिअलि अलमल गर्नुभएको छ त नेकपा एमाले कोही व्यक्तित्व छ भने हामी सूर्य चिन्ह पनि दिन्छ दिन फेरि सूर्य चिन्ह चाहिँ सी साझा गर्ने यो सूर्य चिन्ह भनेको चाहिँ क कसको साझा हो एमालेको एक्लै हो कि अन्य अरूलाई पनि बाँड्न मिल्यो कि भन्ने मिल प्रश्न त अगाडिको चुनावमा पनि उठ्यो नि अरू पार्टीलाई बाँड्न मिल्दैन रापरपा नेपाल योभन्दा अगाडि स्थानीयतामा तपाईँले बाँड्नु भयो क्या चुनावी चिन्ह सूर्य चाहिँ राप्रपा नेपाललाई दिएनौनौ सहमति भएको थियो पाँच बुझे सहमति भएको थियो सूर्य चिन्हबाट उहाँहरू लड्ने भन्ने खुल्ला छ छन् सहमतिको एउटा पेपर तयार भयो व्यवहारिक रूप त्यसले ग्रहण गरेन ग्रहण गरेन तर एउटा तपाईँहरूलाई पनि गठबन्धनको चाहिँ यो अहिलेको चाहिँ वाम लोकतान्त्रिक गठबन्धनको विरोध गर्ने तपाईँहरूले स्वरले बोल्नुको तपाईँहरूको त्यो बोल्ने ला बोल्दाखेरि तपाईँहरू पनि कता कता मनमा चाहिँ हामीले पनि रापरपासँग तालमेल गरेर खोज्दैछौँ अलिकति आफूलाई चाहिँ हेरिन्छ फिलिङ चाहिँ हुँदैन कतै कतै हामीले सहयोग माग्नेलाई सहयोग दिन्छौँ mm -hmm. र सहयोग लिन्छौँ पनि कतिपय सानो तहमा सहयोग uh -huh. लिने दिने हुन्छ गठबन्धन हुँदैन गठबन्धन हुँदैन अब एमाले अर्को कुरा अहिले कतिपयले सोचिरहेछ एउटै पार्टी धेरैवटा गठबन्धनमा बस्ने त्यो त कदापि हुँदैन एमाले त्यसमा सहमत छ तपाईँहरूसँग अरू मिल्ने विचार मिल्ने पार्टी त भएनन् नै माओवादी गठबन्धन लागिहाल्यो नेकपा एउटै लागिहाल्यो विचार मिल्ने पार्टी नभइसके पछाडि त ता रापरपासँग तालमेल गर्नुको त विगतको तपाईँहरूको रहेन फेरि हामीले त्यसैले गर्दा राजनीतिमा हामी निषेधको राजनीतिमा जाँदैनौँ mm -hmm. तर के हो भने आवश्यकताको आधारमा र उपयोगिता आवश्यकता र उपयोगिताको आधारमा हामी अगाडि बढ्छौँ तर के हो भन्दाखेरि जुन जोसँग पनि जसरी भए पनि पद प्राप्तिको निम्ति जे गर्न पनि तयार हुने गरी एमाले जाँदैन प्रचण्डले भने यस्तै एमाले बढी चुर फेरि गर्यो हिजो सरकार बनाउँदाखेरि पनि पार्टी र सरकार नेतृत्व गर्दाखेरि अलिकति व्यक्तिवादी अझ स्वेच्छाचारी निरङ्कुश शैली अपनायो नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली अझ केपिओलाई लाग्ने ला ला गरेको आरोप उहाँहरूले भन्नेको आरोप त्यो हिसाबले उहाँलाई भित्तै अप्नायो भन्नुभएको छ उहाँहरूले अहिले स्थानीय तहमा यहाँ स्थितिमा पुर्याउँ अब त तपाईँ त भन्नुभएको छ प्रचण्डजीलाई म तपाईँ मार्फतै चाहिँ भन्न चाहन्छु उहाँ mm -hmm. कति वर्ष भयो माओवादीको अध्यक्ष हुनुभएको र कतिवटा महाधिवेशनमा कि त्यहाँ केन्द्रीय कमिटी र पदाधिकारीहरूको चयन हुन्छ कति महिना लगाएर केन्द्रीय कमिटी र पदाधिकारीको चयन गर्नुहुन्छ र उहाँसँग कतिपय महाधिवेशनको केन्द्रीय कमिटीको नाम पनि छैन म्यान्ड पनि छैन तपाईँहरूको पनि दसौँ राष्ट्रिय महाधिवेशनमा केपी शर्मा ओलीले एकलौटी ढङ्गबाट निर्णय गर्नुभयो उहाँका नजिकका मान्छेहरूलाई मात्रै उहाँले ह्विप जारी गरेर चाहिँ त्यसरी चाहिँ भर्ती गरेर यस्तो गरेर काम गर्नुभयो भनेर तपाईँ पनि महाधिवेशन नसकिँदै हेर्नुभएको हो नि फेरि केही मेरो पनि फरक मत हो तर पनि के हो भने चुनाव लड्न चाहनेले चाहिँ चुनाव लडेरै जितेर आउनेले जितेर आउनुभयो प्रतिस्पर्धा मात्रै गरेर आउने प्रतिस्पर्धा गरेर आउनु भएको छ तर एमा माओवादी पार्टीको चाहिँ जुन महाधिवेशनको बारेमा तपाईँले प्रश्न त गर्नुभयो

नेपालको इतिहासमा खोज्ने हो भने त्यही पार्टी हो र त्यसको अध्यक्ष नै प्रचण्ड कामराचण्ड प्रचण्डले त भन्ने छ अब हामीले हिजो ल्याएका विचार एजेन्डाहरू जनताले भर्खर बुझ्दैछन् सङ्घीयता धर्मनिरपेक्षता समानुपातिक समावेशिता यी सारा कुरा नेकपा माओवादीको दस वर्ष जनआन्दोलन ल्याएको हो त्यसकारण जनताले भर्खर बुझ्दैछन् त्यसले गर्दा जनताले हामीलाई बिस्तारै बिस्तारै अब उकालो बाटोतर्फ हामीलाई अगाडि बढाउँदैछन् अब हाम्रो यात्रा उकालो हो ओह्रालो होइन भन्नुभएको छ उहाँहरूले अनि उहाँले सुरु गर्नुभएको चाहिँ राज्य सत्ता बन्दुकको नालबाट जन्मिन्छ र त्यसै कारणले बन्दुक पक्रेको कहाँ छ बन्दुक अर्को कुरा जातीय राज्यको कुरा उहाँले भएको छ कहाँ छ जातीय राज्य स सबभन्दा ठुलो दुश्मन चाहिँ भारत हो र भारतसँगको लडाइँ नलडिकन नेपाललाई जित्न सकिन्न भन्ने चाहिँ ट्रेन्स खनेर मान्यता त्यो कहाँ छ कहाँ छ र अझै भन्ने हो भने नेपाली जनताले त्यो बेला पाएको दुःख र अहिले पनि कतिपय अपाङ्ग क भौतिक संरचना कति ध्वस्त भयो कति ध्वस्त गर्नुभयो त्यसको पनि सम्झना त होला नि उहाँसँग कहिले कान पक्रेर भन्नुभएको छ मैले यी सब ती विचार चाहिँ मैले जुन जन्माएँ त्यसले नेपाल र नेपालीले दुःख पाए क्षमा माग्छु भनेर कहिले भन्नुभएको छ उकालो त लाग्नु भएको छ कसको साथ लिएर के गर्न सक्ने नेता हो भनेर त पार्टीको नेता नि अनि गल्ती स्वीकार गर्ने क्या अनि जन्माउने के जन्माउने को था? ती विचारहरू के को कारणले र ती विचारहरू किन असफल भए उहाँ त प्राधिकार हो नि त हो आफूले आफैलाई प्राधिकार त घोषित गर्नुभएको हो नि त प्राधिकार भनेको देउतै हो नि त त्यहाँभित्रको हँ ए उहाँले चाहिँ म देउतै हो भन्नुभएको छ प्राधिकार घोषणा गर्नुभएको प्राधिकार भनेको त देउतै हो कहाँबाट आयो त्यो देउता त्यतिखेर उहाँको साथमा रहनेहरू अहिले कहाँ कहाँ छन् अनि अहिले नयाँ साथ लिनु सके बाबुराम भट्ट बाबुराम भट्टराई फेरि पनि अहिले चाहिँ कता चुनावी तालमेल गर्ने पछाडि पार्टी कतै गर्ने पछि यहाँ पुगिसक्नु भयो अब फेरि पछाडि बादलहरू पनि फर्काउँछौँ हामी भन्दै हुन्छौँ उहाँहरू पुराना माओवादीका नेता कार्यकर्ता सबै माओवादी फर्किनेवाला छन् अब माओवादी पार्टी हिजो हुन्छ टिक अवस्थामा पुग्छ अब चाहना राख्नु एउटा कुरा हो यथार्थ त अर्कै हो नि त त्यो हुने छैन माओवादीको हिजो पनि उहाँले चाहना राख्नु भएको थियो यथार्थ भएन आज पनि चाहना राख्नु भएको छ भोलि पनि यथार्थ हुँदैन हुँदैन अब त्यसो भए अब तपाईँहरूले चाहिँ नेकपा एमाले यी अप्राकृतिक गठबन्धन गर्नेको त विरोध गरि नै हाल्छ त्यसै गरी हामी विचार मिल्नेसँग मात्रै गठबन्धन गर्छौँ विचार नमिल्नेहरूसँग गठबन्धन गर्दैनौँ नेकपा आमाले एक्लै अगाडि बढ्छ भनेर अगाडि बढ्न चाहिँ किन हुन सक्यो त्यस भए तपाईँहरू अनि नेकपा आमालाई कहाँ पछाडि छलफल गर्नुभएको छ नि त यहाँ राप्र कहाँ छ राजनीतिक भेटघाट भनेको छलफल भनेको के अहिले हामीले राजनीतिक भेटघाट पनि बन्द सामाजिक भेटघाट पनि बन्द सब चिज बन्द हो भेटघाटै ने न नेकपा एमाले कुनै पार्टीलाई दुश्मन पार्टीको रूपमा हेरेको छैन प्रतिस्पर्धी पार्टीको रूपमा मात्रै नेकपा यसलाई दुश्मन ठानुन्छ तपाईँहरू पार्टीको मान्यता दिनुहुन्न तपाईँहरू अहिलेसम्म पार्टी नै होइन भन्नुहुन्छ

हिजो मात्रै फर्किया छ नि त माओवादीको केन्द्रीय कमिटीका सदस्यदेखि लिएर एमालेका नेता कार्यकर्ता चाहिँ हाम्रो घरपट्टि यतापट्टि नेकपा पार्टी प्रवेश गर्दैछन् ताकि एमाले भित्र असन्तुष्टको ठुलो खेमा छ त्यो खेमा चाहिँ हाम्रोपट्टि आउँदैछन् भनेर माधव नेपाल भन्दै हुनुहुन्छ त केही बक्कम फुसे अनलाइनको कुरा सम्झिनु भएको हो कि माधव कुवर नेपालको कुरा गर्दैछु म कहिले काहीँ बोल्नु भएको छ उहाँले अब आउनेवालासम्म ठुलो तथ्याङ्कै दिन्छौँ नि तथ्याङ्कै दैनिकी प्रवेशको फोटो हेर्दा हुन्छ नि फोटो हेर्दा हुन्छ नि नाम फोटो हेर्दा हुन्छ नि दैनिकीको लाइनै छ अहिले लाइनै त छन् त्यस फेरि अवसर खोजेर अवसरवादीहरू पनि आउँछ अवसर नि बुझ्नुभएको होला नि स्थानीयको निर्वाचन दाका एमालेमा प्रवेश गर्नेको कति ठुलो लहर थियो तर मत परिणामले त्यस्तो देखाएर त्यो चुनावको बेलातिर आउने त अवसर खोजेर आउने पनि हुन्छ नि त्यो चिन्नु चाहिँ चिन्नु न तपाईँहरू हामीले त्यो सबै हिसाब किताब गरेरै ल्याएका हुन्छौँ र जिम्मेवारी पनि क्षमताअनुसार नै दिन्छौँ दिएका छौँ र आकर्षण भएकैले आएको विकर्षण त कहाँ छ भन्ने हो भने अहिले विकर्षण गठबन्धनतिर छ अब अन्तिममा चाहिँ नेकपा एमाले पार्टीले यो पाँच दल या सद सात दल लागेर एमाले ला हराए मान्यो एमाले हार्यो हिजोको काङ्ग्रेस अवस्थामा पुग्यो भने देशलाई के फरक पार्छ पार जनतालाई के फरक पार्छ पार समृद्ध नेपाल सुखी नेपाली बनाउने अभियानमा अवरोध पैदा भएको छ यो अवरोध जहिलेसम्म यो गठबन्धन रहन्छ अपवित्र स्वार्थ मात्र पदीय तहिलेसम्म रहन्छ जनताले दिएको परिणामलाई नेकपा एमाले स्वीकार गर्छ जनतालाई भगवान् मान्ने भएकोले गर्दा जनताको बिचमा झन सक्रियतापूर्वक आवश्यकता अनुरूप पार्टी निर्माण र राष्ट्रिय एजेन्डाहरूमा मा स्थानीय एजेन्डाहरूमा प्रादेशिक एजेन्डाहरूमा आवश्यकता अनुरूप चाहिँ उठाउँछ चा अगाडि लोकतान्त्रिक विधि र प्रक्रिया अनुसार संस्थ्य मूल्य मान्यता अनुरूप अगाडि बढ्छ अब तपाईँ मोरङबाट चुनाव जितेर भएको नेता होइन हो यो पटक अब योभन्दा अघिल्लोपटक तपाईँले चाहिँ बिना खर्च तपाईँ प्रतिस्पर्धा गरेको अझ जनताले पैसा उठाएर जिताएको भन्ने तपाईँको त्यो धारणा पनि छ यो पटक चाहिँ अब चुनाव त खर्चिल हुँदै गएको छ ताकि चुनावमा त नेताहरूले खुलेआम बोल्नु भएको छ करोड सात करोडको कुरा सा, आइरहेको छ के छ अब तपाईँ यो पटक पनि पैसा बिना चुनाव लडेर जितिन्छ भन्ने मान्छे बन हुनुहुन्छ कि अब चाहिँ पैसा चाहिरहेछ भनेर कतै यसो पैसा यसो डोनेसन पनि गर्दै हुनुहुन्छ अब एउटा सामान्य खर्च त हुन्छ नै पैसाले मात्रै चुनाव जितिन्छ भन्ने होइन त्यसलाई त तपाईँले गलत साबित गर्नु गलत साबित मैले मात्रै होइन उदाहरणको लागि तपाईँ हो अर्को यसैपालि देख्नुभयो अब एउटा बालनले पनि जिते अब उता स्वतन्त्रकै रूपले भए पनि एउटा उदाहरण दिए नि त मासै चाहिन्छ जित्नको निम्ति भन्ने चाहिँ हुँदैन के देखाउनको निम्ति चाहिँ मेरा प्रतिस्पर्धीले कति खर्च गरे उसैको आफ्नै मुखबाट सुन् सुन्नु राम्रो हुन्छ अब मेरो मुखबाट मेरा प्रतिस्पर्धीको अङ्क भन्नु अहिले उपयुक्त हुँदैन भन्ने मलाई लाग्छ यो पटक यो पटक पनि तपाईँ अब अहिले नेकपा एमाले अहिले प्रवेशलाई प्राथमिकता दिएको छ प्रशिक्षणलाई प्राथमिकता दिएको छ सङ्गठन सुदृढीकरणलाई दिएको छ उम्मेदवार चयनको विधि र प्रक्रियाबाट मा अझै पुगिसकेको छैन समय आएपछि चाहिँ त्यो प्रक्रिया पनि हुन्छ चुनाव म प्रत्यक्ष लड्छु र त्यसपछि चाहिँ विगतमा म चाहिँ अलिक काठमाडौँ आउँ कि आउँ पनि लागेको थियो तर अब मेरो त्यतिखेर चाहना चाहिँ मधेसबाट पनि काठमाडौँमा जितेर देखाउन सकिन्छ भन्ने हो अब यसपालि मधेसबाटै बालन शाहले जित्नु भएको छ त्यसै कारणले गर्दा नयाँ रेकर्ड मलाई कायम गर्ने इच्छा थियो तर अब नयाँ रेकर्ड नबन्ने भएकोले गर्दाखेरि अब पार्टीले जुन ठाउँबाट मलाई चाहिँ उम्मेदवारी दिने स्थिति हुन्छ त्यहाँबाट म चुनाव लड्छु हस् कार्यक्रम आइदिनु यहाँ धेरै धेरै धन्यवाद छ हस् धन्यवाद आज हाम्रो कार्यक्रम हुन्थ्यो नेकपा एमालेका स्थायी कमिटी सदस्य तथा पूर्व मन्त्री लालबाबु पण्डित कार्यक्रमको निर्धारित समय सकिएको छ मलाई पनि बिदा दिनुहोस् नमस्ते